हिट हेटौडा अनलाइन टिभी नमस्कार दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ हिट हेटौडा अनलाइन टिभी र हिट हेटौडा अनलाइन टिभीमा आज यहाँहरुमा आज हामी गत ज्येष्ठ 25 गते न्यू मिडिया एकेडेमी प्रालीले हेटौडामा आयोजना गरेको दोस्रो हेटौडा जर्नालिजम अवार्ड 2076 केही दृश्यहरू यहाँहरुमा आज प्रस्तुत गर्दैछौँ। र दोस्रो हेटौडा जर्नालिजम अवार्डमा नेपालका अहिलेका चर्चित गायक प्रकाश सपूत र साथमा काजल गुरुङ गायिकाको दमदार प्रस्तुति पनि रहेको थियो। र आज यहाँहरूमा हामी अहिले पछिल्लो समय एकदमै चर्चामा आएका विशेष गरी गलबन्दी गायक पनि भन्छौँ हामी, पछौरी गलबन्दी जुन हिट गीत रहेको छ, गलबुन युट्युबमा पनि सर्वाधिक रुचाइएको छ। लोक सङ्गीत क्षेत्रमा यो गीतले अलिकति फरक स्वाद दिएको छ। यही चर्चा परिचर्चा यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। र दोस्रो हेटौडा जर्नालिजम अवार्डमा प्रकाश सपूत गायक जसले एकदमै ब्याटल गीत पनि प्रस्तुत गर्नुभएको थियो,
साथमा गायिका काजल गुरुङले पनि आफ्नो प्रस्तुति दिनुभएको थियो। सो अवसरमा गायक प्रकाश सपुतले आफ्नो गलबन्दी च्यातियो जुन गीत थियो त्यो गीतलाई पनि दर्शकहरूमाझ निकै उत्साहपूर्वक रूपमा गायन प्रस्तुत गर्नुभएको थियो र प्रकाश सपुतको यो गीतमा आम दर्शकहरू करिब 300 दर्शकहरूले यो गीतमा नृत्य गरेको दृश्यहरू यहाँले हेरिरहनु भएको छ र प्रकाश सपुतले योभन्दा अगाडि गाउनुभएको बोलो माया बोलो गीत पनि एकदमै चर्चामा रहेको छ। साथमा अरू धेरै ब्याटल गीतहरू पनि रहेको थियो र अवार्डकै अवसरमा प्रकाश सपुतले र काजल गुरुङले ब्याटल गीत दोहोरी पनि गाउनुभएको छ। यो ब्याटल दोहोरी गीत पनि निकै चर्चामा रह्यो र पछिल्लो समय लोक सङ्गीत क्षेत्रमा लोक गायन क्षेत्रमा प्रकाश सपुतको एकदमै चर्चा धेरै चुलिएको छ। उनले गाउने हरेक गीतहरू मानसपटलमा भनौँ जनजिब्रोमा झुन्डिने खालका गीतहरू हुने गर्छन्। यसअघि बोल माया बोल जुन वैदेशिक रोजगारीमा गएका एक युवकको मृत्युपछि लाससँगै आएको खबर र लासकै विषयमा दुःख पीडाका कुराहरू समावेश गरेर बोल माया बोल एउटा पीडादायक भिडियोसहित एउटा गीत उहाँले सृजना गर्नुभएको थियो र एकदमै चर्चामा आएको थियो सो गीत पनि र त्यसपछि ब्याटल गीत आएको रकिङ ब्याटल गीत पनि एकदमै चर्चामा आयो। यो गीत पनि अहिले पछिल्लो समय पछिल्लो युवा पुस्ताले धेरै रुचाएका छन् र हेटौँडा जर्नालिजम अवार्ड जुन दोस्रो हेटौँडा जर्नालिजम अवार्ड भएको थियो सो अवसरमा पनि सबै गीतहरू प्रकाश सपुतले गाउनुभएको थियो। आफ्ना नयाँ तथा पुराना गीतहरूले दर्शकहरूलाई एकदमै उत्साहित बनाउनु भएको थियो एकदमै इन्टरटेनमेन्ट दिनुभएको थियो र प्रकाश सपुतको विशेष गरी गलबन्दी गीतलाई धेरै पटक दर्शकहरूको आग्रहमा उहाँले सुनाउनु भएको थियो र ब्याटल गीतलाई पनि गायिका काजल गुरुङसँग उहाँले दोहोरी पनि खेल्नुभएको थियो घम्सा घम्सी दोहोरी पनि खेल्नुभएको थियो सो दोहोरी पनि यहाँहरूले हेरिरहनु भएको छ सुनिरहनु भएको छ। हामी हिज हेटौँडा अनलाइन टिभीमा रहेका छौँ। Please do comment, share and subscribe. Hit Hetona Online TV.